हेलो नमस्ते वान पिक्स नेपालको युट्युब च्यानलमा आज तपाईहरुले भिडियोको पोस्टर पेर मेरेर पनि थाहा पाइ सक्नु भएको छ। आजको भिडियोको बारेमा हामी प्रिमियम एसएमएस एक्सेसको बारेमा कुरा गर्न गइरहेका छौँ र यो धेरैले सोध्नुहुन्छ र यो समस्या तपाईँ हामीलाई बेला बखतमा परिरहेको हुन्छ। हामीले अहिले एसएमएसको जमाना त छैन, धेरैले इन्टरनेट प्रयोग गर्छौँ, तैपनि एसएमएस विशेष अवस्थामा काम लाग्छ। हामीले मोबाइल ब्याङ्किङ युज गरिरहेछौँ भने त्यो मोबाइल ब्याङ्किङ अथवा ईसेवाको अकाउन्ट अथवा अरू वालेटहरू खल्टी आइएमई पे जस्ता वालेटहरूको विभिन्न कारणले हामीले पासवर्ड अथवा पिनहरू बिर्सिने हुन्छ, मोबाइल ब्याङ्किङको पिनहरू बिर्सिने हुन्छ। त्यसमा एउटा एसएमएस पठाएर हामीले रिसेट गर्नुपर्ने हुन्छ अथवा अनलाइनबाट रिक्वेस्ट गरे पनि त्यो एसएमएसमा हामीलाई कोडहरू ओटिपी कोडहरू आउने गर्छ र त्यो ओटिपी आउनलाई त कुनै समस्या भएन र तर हामीले बाई चान्स पिन रिसेट अथवा पासवर्ड रिसेट अथवा डिभाइस रिसेट हामीले बाई चान्स मोबाइल बिग्रियो र अर्को मोबाइलबाट नयाँ डिभाइसबाट लगइन गर्नु पऱ्यो भने त्यतिखेर डिभाइस रिसेट रिक्वेस्ट पठाउनु पर्ने हुन्छ। त्यतिखेर हामीले अनिवार्य रूपमा म्यासेज पठाउनु पर्ने हुन्छ र त्यो म्यासेज पठाउनुको लागि एउटा प्रिमियम एसएमएस एक्सेस हुन्छ। यो बाई डिफल्ट त यो चाहिँ एक्टिभ नै हुन्छ, कहिलेकाहीँ हामीले चलाउने बेला अथवा कुनै एक्सिडेन्टल टच भएर यसको चाहिँ यहाँ सेटिङ बिग्रेको हुन्छ। मेरोमा प्रिमियम एसएमएस एक्सेस भन्ने छ, यसमा चाहिँ म्यासेज बक्सलाई दिएको छ। अब यो चाहिँ कहिलेकाहीँ म्यासेज नजानुको कारण तपाईँ हाम्रो चाहिँ क्रेडिट नहुनसक्छ, होइन, मोबाइलमा ब्यालेन्स नहुनसक्छ अथवा यहाँ चाहिँ यो एसएमएस फोनमा जुन एसएमएस आउँछ त्यो डिफल्टको सट्टामा हामीले फेसबुक मेसेन्जर अथवा अरू मेसेजिङ एपहरूलाई वाट्सएप भाइबर इमो जस्ता एपहरूलाई पनि डिफल्ट मेसेजिङ एपमा कहिलेकाहीँ एक्सिडेन्टल टच भएर हुन्छ, जस्तै बच्चा बच्चीहरू छ भने उनीहरूले चलाउने बेला टच हुन्छ, त्यसरी बिग्रेको खण्डमा चाहिँ हामीलाई चाहिँ म्यासेज पठाउन दिँदैन। त्यसको लागि चाहिँ हामीले चाहिँ आज एउटा स्पेसल एप एक्सेस दिनुपर्ने हुन्छ प्रिमियम एसएमएसको लागि। अब त्यो कसरी दिने भनेर मैले चाहिँ छोटो भिडियो स्क्रिन रेकर्ड गर्न गइरहेको छु, यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मैले रेकर्ड गरिरहेको छु। अब यो चाहिँ तपाईँको मोबाइलको कम्पनी अनुसार अलिकति फरक फरक ठाउँमा हुन्छ, तपाईँले सर्च गर्नुपर्ने हुन्छ र जहाँ भए पनि यो सेटिङमै हुन्छ। अब सुरुबाट हेरौँ, मैले चाहिँ यो क्रस गर्दै सुरुमा तपाईँले जताबाट हुन्छ फोनको सेटिङमा जानुहोला। अब यहाँ सेटिङमा गएर तल फोनमा चाहिँ दिया हुन्छ, यहाँनिर दिएको यो सेटिङबाट जानु भए पनि हुन्छ, यहाँ नभएर माथिबाट अहिले स्क्रिन ड्र गरेर अलिकति माथि यहाँनिर यो सेटिङ दिएको छ, यहाँबाट जानु भने सेटिङ एउटै हो, जताबाट भए पनि सेटिङमा जानुहोला। र मेरो चाहिँ वान प्लसको सेट हो, वान प्लसको सेटमा चाहिँ यहाँनिर यो एप्स भन्ने अप्सन छ, यसैको भित्र दिएको छ। कुनै कुनै फोनहरूमा जस्तै रेडमीकोमा चाहिँ छुट्टै ठाउँमा हुन्छ, आइफोनको मलाई थाहा भएन, र स्यामसङको छुट्टै ठाउँमा हुन्छ, त्यो चाहिँ तपाईँले अलिकति खोज्नुपर्ने हुन्छ। र रेडमी अथवा अरू चाइनिज फोन, यो पनि चाइनिज र चाइनिज हो, चाइनिज फोनहरूको केसमा यहाँनिर एउटा यो प्राइभेसीको नजिकै एउटा प्राइभेसी प्रोटेक्सन भनेर छुट्टै दिया हुन्छ, यसमा मेरोमा छैन, मेरोमा त्यही एप्समै दिया छ स्पेसल एक्सेस। अब यहाँ प्राइभेसीमा गएर हेऱ्यो भने यहाँ पर्मिसन म्यानेजर छ, क्यामेरा माइक्रोफोन छ, अनि त्यसपछि यहाँ चाहिँ अरू मात्र दिइरहेछ, मेरोमा चाहिँ त्यो छैन, होइन, सिस्टम क्लोनर अरू प्राइभेट सेप अरूहरू दिया छ, त्यो चाहिँ छैन, हिडन एप अरू दिया छ। यहाँ एडभान्समा गएर हेऱ्यो भने त्यो अप्सन छैन, तर मेरोमा चाहिँ कहाँ जानु पऱ्यो भनेपछि यहाँनिर मेरो एप्सभित्र नै दिया छ, एप्समा जान्छु। त्यसपछि यहाँ आइसकेपछि यहाँनिर तपाईँले देख्नु भएको छ, अब यहाँ स्क्रिन ड्र दिँदैन, यहाँनिर मैले टच गर्ने बेला देखिरहेछ अटो लन्च, त्यसको तल स्पेसल एप यो हाइलाइट भइरहेछ मैले टच गर्ने बेला, स्पेसल एप एक्सेस भन्ने छ, एप एक्सेस भन्ने हुन्छ, यहाँ दिनुपर्ने हुन्छ। स्पेसल एक्सेस एपमा गइसकेपछि यहाँ मलाई स्क्रिन ड्र गर्न दिइरहेको छैन, यहाँनिर अरू सबै यताउता नजानुलाई यहाँनिर प्रिमियम एसएमएस एक्सेस भन्ने छ। प्रिमियम एसएमएस एक्सेस भनेको जुन नर्मल नम्बरभन्दा फरक नम्बरहरू हुन्छ, जस्तै ईसेवाबाट हामीले पिन रिसेट अथवा नयाँ डिभाइस रिसेट गर्नु पऱ्यो भने त्यो म्यासेज पठाउनु पर्ने हुन्छ, त्यो चाहिँ अब चार पाँचवटा अङ्कमा पठाउनु पर्ने हुन्छ, अथवा तपाईँको विभिन्न रिजल्टहरू एसएमएसबाट चेक गर्नुपर्ने हुन्छ, अथवा तपाईँको मोबाइल ब्याङ्किङको कोडहरू रिसेट गर्नु पऱ्यो, डिभाइस रिसेट गर्नु पऱ्यो भनेमा चाहिँ हामीले जुन म्यासेजहरू गर्छौँ त्यो चाहिँ स्पेसल एसेस अथवा एक्सेस दिनुपर्ने हुन्छ अथवा प्रिमियम एसएमएस एक्सेस दिनुपर्ने हुन्छ। मेरोमा चाहिँ यहाँ डिफल्ट म्यासेज छ, तपाईँको म्यासेज यस म्यासेजको सट्टामा चाहिँ तपाईँको चाहिँ डिफल्ट म्यासेजिङ एप चाहिँ फेसबुक मेसेन्जर इमो वाट्सएपलाई दिनुभएको छ अथवा अरू कुनै थर्ड पार्टी एपलाई दिनुभएको छ भने तपाईँको म्यासेज जाँदैन। अब यहाँ चाहिँ मेरो अलवाइज आक्स भन्छ, अलवाइज आक्स भनेको मसँग दुईवटा सिम छ, त्यो दुईवटा सिम मध्येमा तपाईँले चाहिँ ईसेवामा रजिस्टर भएको छ भने अथवा आइएमई पे खल्ती वालेटमा रजिस्टर भएको छ भने त्यही नम्बरबाट गर्नुहोला, र मोबाइल ब्याङ्किङमा रजिस्टर भएको छ भने जुन नम्बर छ त्यही नम्बरबाट मात्र एसएमएस पठाउनु होला।
अन्यथा तपाईको चाहिँ मेसेज जाँदैन जस्तै म एउटा हेर्छु यहाँ हामीले पठाउनु पर्नेमा चाहिँ यहाँ छ होला एक वान टप छ यहाँ नेर एउटा छ जस्तै यो ई-सेवाको कोडहरु हो हैन विभिन्न समयमा मल पठाइरा हुन्छ ई-सेवाको जस्तै स्पेशल एक्सेस भनेको प्रिमियम मेसेज भनेको इनहरु चाहिँ प्रिमियम नम्बरहरु जस्तै ई-सेवाको लागि 32131 छ अब तपाईहरुले मोबाइल बैंकिङहरु चलाउनु हुन्छ भने जस्तै नोबिल बैंकको एउटा होला नेपाल बैंकको एउटा होला ग्लोबल आईएमबी बैंकको एउटा होला त्यो छुट्टा छुट्टै हुन्छ र त्यो छुट्टै कुरा भयो अब त्यसपछि तपाईले चाहिँ यहाँ सिमहरु चलाउनु हुन्छ भने दुईटा सिम छ हैन म चाहिँ यो सिम नम्बर चाहिँ हाइड राख्दिने छु मैले अहिले चाहिँ रजिस्टर भएको कुन नम्बर हो दुईटा सिम छ भने तपाईको मोबाइलमा त्यो सिम छान्नु होला बाइ चान्स तपाईले पठाउनु पर्ने एउटा बाटो र तर अर्को बाटो पठाइरहनु भएको छ जस्तै मैले चाहिँ पठाउनु पर्ने 2 बाटो हो यहाँ मैले 1 सिलेक्ट भएको छ भने त्यो पनि मान्दैन है एसएमएस जान मान्दैन अनि मेरो चाहिँ सिम 2 मा छ भने 2 नै यसरी सिलेक्ट गर्न सक्नुहुन्छ यसरी यहाँबाट सिमहरु सिलेक्ट गर्नुहुन्छ एन्ड्रोइडमा इजीली र त्यसबाट मात्र पठाउनुलाई यो कोडहरु चाहिँ मोडिफाई नगरेर मेरो ई-सेवाबाट आएको कोडहरु हो तपाईको मोबाइल बैंकिङहरुको छुट्टै हुन सक्छ अरु कुनै प्रिमियम मेसेज सर्भिसहरु जस्तै यहाँ चाहिँ 5 अंकको छ ई-सेवाको अन्यहरुको चाहिँ छुट्टा छुट्टै हुन्छ त्यो अनुसार तपाईहरुले गर्न सक्नुहुन्छ अब यहाँ अरु पनि छ होला अब कता कता छ मलाई अहिले ठ्याक्कै खोजे बेला भेट्दैन यस्तै प्रिमियमहरु दोहोरो मेसेजिङ गर्न मिल्छ अब अरु कुनै ठाउँमा छ भने यहाँ चाहिँ टीएससी छ यहाँ पनि पठाउन मिल्छ हैन टीएससी इन्फो छ जसै तपाईको शिक्षक सेवा आएको लोकसेवा आएको भर्न सक्नुहुन्छ शिक्षक सेवा आएको 34001 छ यसमा पनि पठाउन सक्नुहुन्छ यस्तै पठाउने बेला पनि तपाईले जुन रजिस्टर भएको छ त्यो नम्बरमा चाहिँ मेसेज जानु पर्ने हो तर बाइ चान्स गएन भने यहाँ चाहिँ यो प्रिमियम एक्सेस दिनु पर्ने हुन्छ अब बाइ चान्स तपाईको मोबाइलमा अब प्रिमियम एक्सेस छैन भने यहाँ नेर अलाउ गर्नुपर्ने हुन्छ मेरोमा चाहिँ अल छ यहाँ चाहिँ अलवेज अलाउ अल द टाइम गरे पनि हुन्छ डिनाई गर्यो भने बाइ चान्स यसरी डिनाई गरेको खण्डमा तपाईको चाहिँ यो प्रिमियम मेसेजहरु जाँदैन है अब यहाँ चाहिँ अलाउ गर्नु पर्यो अथवा आक्स गर्नु पर्यो मलाई चाहिँ पठाउने कि नपठाउने अलवेज आक्स गर्यो भने तपाईले पठाउँदै हुनुहुन्छ भनेर एउटा नोटिफिकेसन पपअप हुन्छ र त्यो पपअप भएपछि तपाईले जस्तै मानिलियो म ई-सेवामा जान्छु ई-सेवाबाट एउटा रिक्वेस्ट पठाउँछु हैन ई-सेवाबाट मानिलियो चाहिँ मैले चाहिँ यो अहिले चाहिँ एसएमएस बाट कुनै रिक्वेस्ट पठाए लग आउट गरे लग आउट गरिसके मानिलियो मैले चाहिँ पास पीएम पिन बिर्सेरे एमपिन बिर्सिसकेपछि यहाँ तपाईको नम्बर हुन्छ म चाहिँ यो नम्बर चाहिँ मैले हाइड राख्दिने छु मेरो नम्बर छ अनि यहाँ नेर तपाईले हेर्न सक्नुहुन्छ यहाँ फर्गेट एमपिन भन्ने छ अनि यहाँ क्लिक गरेपछि मलाई चाहिँ एसएमएस मोडमै लाउँछ यहाँ नम्बर राख्नु पर्ने हुन्छ र तपाईको नम्बर राखिसकेपछि यसरी नम्बर राखिसकेपछि प्रोसीड गर्न प्रोसीड गरिसकेपछि यहाँ प्रोसीड टु सेन्ड एसएमएस भन्छ यो गरिसकेपछि यहाँ नेर एउटा मेसेज आउँछ है यो भनेको प्रिमियम एसएमएस हो यहाँ नेर एउटा कोड आछ तर यहाँ नेर यो यसरी आउँछ म लगि ड्र गरे थे यहाँ नेर यो कोड आउँछ अब यो कोड कुन बाट पठाउने हो तपाईले यहाँ पठाउने बेला चाहिँ चोज गर्नु पर्ने हुन्छ कुन डिभाइसबाट भनेर यहाँ नेर तपाईको चाहिँ चोज गर्नु होला र चोज गरिसकेपछि सेन्ड एसएमएस गर्नु पर्ने हुन्छ र यो चाहिँ प्रिमियम नम्बर छ यो प्रिमियम नम्बरहरुमा एसएमएस पठाउनलाई चाहिँ तपाईको मोबाइलको चार्ज पनि काटिन्छ र यहाँ चाहिँ यसरी सेन्ड एसएमएस गर्नेबित्तिकै यहाँ नेर एउटा चाहिँ पपअप देखाउँछ है यो चाहिँ अघि मेरोमा चाहिँ अलवेज आक्स भन्ने थियो हैन रिसेन्ड गर्ने बेला यहाँ चाहिँ देखाउँछ कि यो रेकर्ड गर्न नदिने रहेछ रिमेम्बर माई चोइस गर्न पनि सक्छु यहाँ सेन्ड क्यान्सल गर्न मिल्छ यो चाहिँ अलवेज आक्स बनाउनुको कारण यहाँ चाहिँ के छ भनेपछि सेन्ड गर्ने कि नगर्ने भन्ने हुन्छ यदि तपाईलाई चाहिँ एक्स्ट्रा पैसा काट्छ भने चाहिँ यहाँबाट सेन्ड नगरेर क्यान्सल पनि गर्न सक्नुहुन्छ अब क्यान्सल नगरेर यहाँबाट यसरी चाहिँ यसलाई सिलेक्ट गरे डिलिट पनि गर्न सक्नुहुन्छ मलाई चाहिँ त्यो चाहिएन डिलिट गरे यसरी यो गर्न सक्नुहुन्छ अब तपाईको यो परमिसन दिनु भएन भने प्रिमियम एसएमएस एक्सेस दिनु भएन भने तपाईको चाहिँ एसएमएस जाँदैन आजको छोटो जानकारीमूलक भिडियोबाट म पनि बिदा हुन्छु तपाईहरुलाई यदि केही कन्फ्युजन लाग्यो भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ हस्त नमस्ते